हालसालै सप्तरीमा बाढीबाट जुन क्षति भयो त्यसको निरीक्षण गर्न सम्माननीय प्रधानमन्त्री सप्तरी जानुभएको थियो र सम्माननीय प्रधानमन्त्रीजीले बाढी पीडितलाई टहरा निर्माणका निमित्त पन्ध्र हजार र जस्ता पाताका निमित्त दस हजार दिने 25,000 दिने जुन घोषणा गर्नुभएको थियो त्यसलाई आजको मन्त्री परिषदको बैठकले सबै बाढी पीडितहरूलाई यही मापदण्डमा त्यो रकम उपलब्ध गराउने निर्णय गरेको छ। त्यसको साथै पीडितका निमित्त 15,00,000 सहुलियतपूर्ण ऋण दिने पनि व्यवस्था गर्ने पनि आजको क्याबिनेटले निर्णय गरेको छ। त्यस्तै गरेर प्रतिनिधि सभाको सदस्य निर्वाचन सम्बन्धी व्यवस्था गर्न बनेको विधेयकलाई व्यवस्थापिका संसद समक्ष पेश गर्ने निर्णय गरेको छ। सम्माननीय प्रधानमन्त्रीज्यूको परराष्ट्र सल्लाहकारको रूपमा दिनेश भट्टराईलाई नियुक्ति गरिएको छ।